हेलो गाइज, वेलकम टु माई अनदर भिडियो। आज चाहिँ हामी मोमोको मुकबाङ गर्दैछ तीनजनाले। मिस निता, मिस रेनुका अनि म, जम्मा तीनजना, दुईजना बहिनीहरूसँग। कोही चाहिँ निदाउन आँटेको छ। बेलुकाको 9 बजेतिर मोमो च्यालेन्ज हुन आँटेको छ। स्टार्ट। मोमोको गतिविधिहरू यस्तै छ। विनरले चाहिँ यो किटक्याट पाउँछ। बोलेर मात्र हुँदैन नि त हजुर। एउटा यतिको बसेर खिच ल। कटाउँदा नि हुन्छ कि ल सुरु गर्नु न। Choose your fighter. Fight. And the winner is Chandrama. Miss Chandrama. अब लास्ट एउटा बाइक चाहिँ म विनर भइसकेँ। बराबर त लाउनु भएको नि होइन, मैले गनेर त खानु 14 15
भयो अनि मैले त्यत्रो मोमो आफै बनाएको अनि 3 टा त बाँकी छ नि हौ 1.5 केजी म पर्खिरहेछु तपाईँलाई 1.5 केजी मोमो आफै बनाएको सक्यो सबै त्यो हुनु थाल्यो अब त गरिदिनु आजको विनर आजको भिडियोमा चाहिँ हारिहाल्यो मोमो च्यालेन्ज पाइएन मोमो खाएर अटस मटस भयो जस रमाइलो भयो च्यालेन्ज हाँसउठ्दो पनि भयो यस्तो च्यालेन्ज चाहिँ कसैको पनि भएको थिएन होला मेरै होला थ्याङ्क यू फर वाचिङ माई भिडियो keep watching see you in next vlog bye bye